विनोद, त्रिशुली नदीमा यति बेला यात्रुहरूको खोज र यसै गरी बसको पनि खोजी कार्य कतिको प्रभावकारी रूपमा अगाडि बढिरहेको छ, पछिल्लो जानकारी हामीलाई अध्यावधि गराउनुहोस्। सुशान्त, यतिखेर पनि हामी जुन यो दुईवटा बस हराइरहेको ठाउँमा, दुर्घटना भएको स्थलमा नै छौँ र त्यहाँबाट हामीले बिहान पल पलको अपडेट गराइराख्दाखेरि यो ठाउँमा अझै पनि त्यस्तो कुनै बसको अवशेषहरू, बस भएको ठाउँ अथवा त्योभित्र हराइरहेका यात्रुहरूको कुनै पनि अवशेष भेट्न सकिएको छैन। यद्यपि एउटा शव चाहिँ भेटिएको भनेर भनिएको छ र हामी त्यहाँ उद्धार कार्यमा खटिएका सँगै हामीले त्यहाँनिर समाचार सङ्कलन गरिराख्दाखेरि केही बेर अगाडि मात्रै, 15-20 मिनट अगाडि मात्रै यहाँनिर चाहिँ एउटा शव भेटिएको छ भनेर चाहिँ जानकारी पाए लगत्तै हामी यतिखेर यो जुन दुर्घटना भएको स्थानभन्दा झन्डै झन्डै 1.5 किलोमिटर नारायणघाटतर्फ जुन यो घुमाउने भन्ने ठाउँ छ, घुमाउने भन्ने ठाउँमा चाहिँ यतिखेर आएका छौँ र यहाँनिर हामी हेरिराखेका छौँ कि यहाँ कुनै त्यस्तो चिज छ कि अथवा केही देखिएको छ कि भनेर। यो ठाउँमा आइराख्दाखेरि अहिलेसम्म यहाँनिर त्यस्तो कुनै भने अनुसारको बढीहरू नभेटिएको भएको कारणले अहिलेसम्म थप त्यो जुन सूचनाहरू आएको थियो त्यो चाहिँ आधारहीन रहेको र यहाँ कुनै पनि त्यस्तो बढी नभेटिएको चाहिँ हामीले यहाँ प्रत्यक्ष रूपमा यो ठाउँमा आइराख्दाखेरि हामीले पाएका छौँ। यो त्यस्तो ठाउँ हो सुशान्त जहाँ चाहिँ यो मुगलिङ क्षेत्रमा चाहिँ अथवा भनौँ यो त्रिशुली नदीमा यो जुन सिमलतालदेखिको उतापट्टि भाग जुन मान्छेहरू बगाएको हुन्छ, कुनै पनि चिज बगाएको हुन्छ भने त्यस्ता चिजहरू चाहिँ यो घुमाउने भन्ने ठाउँमा चाहिँ उतार्ने भएको हुँदाखेरि यहाँनिर घुमाएर राख्ने केही दिनसम्म चाहिँ यो ठाउँमा नै धेरैजनाको शवहरू भेटेको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ जुन हराइरहेको शवहरू अथवा भनौँ हराइरहेका बेपत्ता भइरहेका मानिसहरू चाहिँ यहाँनिर भेटिन सक्ने आशंका चाहिँ भने गरिएको छ। यद्यपि यो ठाउँमा अहिले त्यस्तो खोजी कार्य गर्दै कुनै पनि सुरक्षा निकायका र खोजी कार्यमा खटिएका कुनै पनि टोलीहरू चाहिँ यहाँ आएका छैनन् र हामीलाई जानकारी पाए अनुसार जुन यो त्रिशुली रिभर रिसोर्ट भन्ने एउटा कम्पनी रहेको छ, त्यो जुन राफ्टिङ कम्पनी रहेको छ, उसले 5 वटा कायक जुन चाहिँ यो त्रिशुली नदीमा चाहिँ जुन बेपत्ता भइरहेको 2 वटा सवारी साधनमा जुन 60-भन्दा बढी यात्रुहरू रहेका थिए उनीहरूको खोजीको लागि उसले आफ्नै तरिकाले चाहिँ यो ठाउँमा खोजी कार्य गरिरहेको हामीले पाएका थियौँ। उहाँहरू अहिले यही त्रिशुलीको आसपासमा जुन विभिन्न ठाउँहरूमा चाहिँ परिचालित रहेर उहाँहरूले अहिले खोजी कार्य गरिरहेको अवस्था रहेको छ। यतिखेरको ताजा जानकारी अनुसार चाहिँ हामीले जुन ठाउँमा चाहिँ रिपोर्टिङ गरिरहेका थियौँ त्यहाँ अहिले कुनै थप त्यस्तो कुनै उपलब्धि भने भएको छैन। जुन यो खोजी कार्य जुन उपलब्धिमूलक नभइसकेपछि जो बेपत्ता भएकाहरूको आफन्तले चाहिँ केही बेर सडक बन्द पनि गरिने प्रयास गरिएको थियो तर प्रहरीले ती प्रयासलाई चाहिँ विफल गरिदिएको छ। केही बेर अवरुद्ध गरेको जुन यो मुगली नारायणघाट सडक खण्ड यतिखेर भने प्रहरीले खुलाएको छ भने यो मुगली नारायणघाट सडक खण्ड यतिखेर पूर्ण रूपमा सञ्चालन रहेको अवस्था छ र हामीले जानकारी गराइराख्दाखेरि जुन तरिकाले चाहिँ यो खोजी कार्य भइरहेको छ सुशान्त, यो सुरु हिजोको दिनमा जुन तरिकाले खोजी भएको थियो त्योभन्दा आज फरक ढङ्गबाट चाहिँ खोजी कार्य गरिएको छ। जहाँ चाहिँ जुन यो अन्डर वाटर क्यामेराको प्रयोग गरिएको छ, त्यस्तै वाटर ड्रोनको प्रयोग गरिएको छ। सम्भवतः यो त्रिशुली नदीमा पहिलो पटक नै यसरी वाटर ड्रोनको प्रयोग गरिएको हुनु सक्ने हामीले अनुमान गरेका छौँ र यो भन्दा थप किसिमको प्रविधिहरू प्रयोग गरेर यो ठाउँमा चाहिँ अहिले हराइरहेका जुन बसको खोजी कार्य चाहिँ अघि बढिरहेको छ। विनोद, अब जस्तो अब तपाईँ अहिले त्यो घुमाउने क्षेत्रमा हुनुहुन्छ र खास गरेर खोजी कार्यलाई प्रभावकारी बनाउने क्रियाकलापलाई अगाडि बढाइरहँदाको अवस्थामा जसरी वाटर ड्रोन लगायत अरू प्रविधिहरू जडान गरेर खोज्ने काम भइरहँदाखेरि बसको बारेमा, यात्रुको बारेमा अझै पनि कुनै अत्तोपत्तो नहुँदाको अवस्थामा यो बाइकको अरू फरक ढङ्गबाट त्यहाँ खोजी गर्नुपर्छ, यसै गरी अरू विज्ञ गोताखोरहरूकोलाई पनि त्यहाँ सामेल गराउनुपर्छ। खास गरेर अहिले त प्रहरी यसै गरी सुरक्षा निकायको गोताखोर रहेका छन्, विगतको दिनहरूमा छिमेकी देशहरूबाट पनि गोताखोरहरू लिएर आउने, विज्ञ गोताखोर ल्याउने प्रचलन पनि रहेको अवस्था रहेको थियो। यो विकल्पका बारेमा केही बहस भएको छ कि छैन? खोजी भइरहेको छ, यसबाट कुनै पनि उपलब्धि नभइसकेपछि यसभन्दा थप किसिमको प्रविधि के हुन सक्छ यसको लागि चाहिँ खोजी नीति गर्नको लागि खोज यो जुन ठाउँमा हराइरहेको छ त्यो ठाउँमा खोज्नको लागि कुन प्रविधि प्रयोग गर्न सकिन्छ भनेर हामीले केही बेर अगाडि डिएसपी साहबसँग कुराकानी गरेका थियौँ। उहाँले हामीलाई बताएअनुसार चाहिँ जुन यो पानीको बहाव जुन बढी भएको कारण र पानी धमिलो भएको कारणले गर्दाखेरि जुन विधि अपनाए पनि त्यो सबै विफल भइरहेको अवस्था छ, तर पनि हार मानेका छैनन् सुरक्षाकर्मीहरू। उहाँहरू बिहान 6 बजेदेखि नै यो ठाउँमा हराइरहेका जुन बसमा सवार 60 जनाहरूको खोजी कार्य गरिरहेका छन् र हामीले
जुन यो बेपत्ता भएका आफन्तहरूसँग पनि केही बेर कुराकानी गरेका थियौँ। उहाँले दिएको जानकारी अनुसार उहाँहरूको गुनासो चाहिँ यो तरिका जुन प्रविधिहरू अपनाएको छ यो बिल्कुलै गलत भइरहेको छ। यो यति समय भइदा हुँदासम्म पनि कुनै पनि चिज नभेटिनु, जुन यो पर्दा र जुन एउटा कपडा मात्रै भेटिएको भनेको थियो त्योभन्दा अरू केही उपलब्धि नहुनु, अलि राम्रोसँग खोज्न सकेको खण्डमा चाहिँ बस भेटिन सक्थ्यो, हेलिकप्टरको प्रयोग गरिनुपर्छ र यो हेलिकप्टरबाट चाहिँ माथिबाट चाहिँ बिचमा जुन यो कृषि नदीको बिचमा आएर चाहिँ खोजी कार्य गर्नुपर्छ भन्ने किसिम माग राख्दै उहाँहरूले केही बेर सडक अवरुद्ध गरेको अवस्था थियो। त्यो प्रविधि अप्नाउनको लागि यतिखेर यो मौसमले पनि साथ नदिएको कारणले गर्दाखेरि केही समस्या भएको प्रहरीले पनि हामीलाई जानकारी दिएको छ र जुन बेपत्ता भएका आफन्तहरू यतिखेर जुन हिजो सामाजिक सञ्जालहरूमा चाहिँ जो खोज्न आएकाहरूको लागि खाना र बस्नको लागि निशुल्क व्यवस्था गरिएको छ भनेर भनिएको थियो, उहाँहरूले त्यस्तो किसिमको व्यवस्था हामीले नपाएको, हामीले त्यो सेवा नपाएको भनेर गुनासो पनि गर्नुभएको छ। उहाँहरूको अहिले विचल्य अवस्था छ, जुन ठाउँ लेदो सहितको पहिरो आएको थियो सोही ठाउँमा बसेर उहाँहरू चाहिँ अहिले आफ्नो आफन्तहरू बेपत्ता भएका आफन्तहरूको खोजी कार्यको लागि उहाँहरू रातभर पाल टाँगेर त्यही मुनि बसिरहेको अवस्था छ, भोगिरहेको गुनासो पनि हामीलाई गर्नुभएको छ। सुशान्त, जस्तो तपाईँले हिजो रिपोर्टिङको क्रममा केही रौतहट लगायतका केही जिल्लाबाट त्यहाँका नगरपालिकाका प्रमुखहरू पनि चासो दिएर आएको बताइरहनु भएको थियो र यो बिचमा अहिले चाहिँ खास गरेर स्थानीय विभिन्न क्षेत्रबाट जुन बेपत्ता भएका छन् त्यहाँका स्थानीय प्रशासनका स्थानीय सरकारका व्यक्तित्वहरूको सहभागिता छ कि छैन, कत्तिको उनीहरूको सक्रियता हामी देख्न सक्छौँ? हामी यो दुर्घटना भए लगत्तै जुन खोजी कार्य भएको छ त्यो दिन त्यो बेलादेखि नै हामी यो फिल्डमा खटेर चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। हामी रिपोर्टिङ गरिराख्दाखेरि त्यस्तो कुनै पनि जनप्रतिनिधिहरू उच्च स्तरका नेताहरू यो ठाउँमा आएको हामीले पाएका छैनौँ। एकजना जुन नगर प्रमुख हुनुहुन्थ्यो उहाँ आएर चाहिँ यो ठाउँमा जुन नगरवासीहरू धेरै सङ्ख्यामा चाहिँ बेपत्ता भइसकेपछि उहाँ हिजै आएर चाहिँ यो ठाउँमा केही खोजी कार्यमा चाहिँ केही सहयोग मिलाउन गर्न सकिन्छ कि भन्ने तरिकाले उहाँ आउनुभएको थियो, तर उहाँ पनि फर्किसक्नु भएको अवस्था छ भने अहिले उहाँ बाहेक जनप्रतिनिधि यो ठाउँमा कोही पनि आउनुभएको छैन। हामीले एउटा त्यहाँ बसेर रिपोर्टिङ गरिराख्दाखेरि यो भरतपुर महानगरपालिका वडा नम्बर 29 अन्तर्गतको यो चिमलताल भन्ने ठाउँ हो, यो चाहिँ भरतपुरको मेयर रेणु दाहालको चाहिँ कार्यक्षेत्र पनि रहेको कारणले गर्दाखेरि उहाँ पनि आउनुपर्छ खोजी कार्यमा, केही उहाँले पनि केही सहयोग गर्नुपर्छ भन्ने स्थानीयहरू र जो बेपत्ता भएका आफन्तहरूले माग गरिरहेको अवस्था छ। तर अहिलेसम्म कुनै पनि नेताहरू जनप्रतिनिधिहरू यो ठाउँमा नआएको अवस्था हामीले देखिरहेका छौँ। विरोध जस्तो अब यो जुन सरकार परिवर्तनको कारणले गर्दाखेरि पनि यो असर तुलनात्मक रूपमा यो घटना किन भन्दाखेरि ठुलो दुर्घटना हो यो घटना हो, तर यद्यपि यो सरकार परिवर्तनको कारणले गर्दाखेरि पनि त्यो असर हामी देख्न सक्छौँ? पक्कै पनि त्यो कारण पनि हुनसक्छ। जुन तरिकाले चाहिँ हामीले केही वर्ष अगाडिलाई सम्झिने हो भने विगतका दिनहरूमा जुन भिआइपी हामीले हिजो पनि जोडेका थियौँ मुगिङभन्दा केही किलोमिटर काठमाडौँतर्फ जुन एउटा गृह सचिवको चाहिँ दुर्घटना हुन पुगेको थियो, त्यो समयमा जुन तरिकाले चाहिँ खोज गर्ने काम गरिएको थियो विपद व्यवस्थापन तालिम केन्द्र सम्पूर्ण सुरक्षा निकायहरू रात दिन नभनिकन 24 घन्टा जुन तरिकाले खोजी कार्य गरिएको थियो त्यो तरिकाको खोजी भने पक्कै पनि यो ठाउँमा हामीले पाएनौँ। हामी दिनरात खटेर घाम पानी नभनेर यो ठाउँमा रिपोर्टिङ गरिराख्दाखेरि दिनको समयमा मात्रै उहाँहरूले यो खोजी कार्य गर्दै नगरेको हामी त्यो भन्न चाहँदैनौँ। गर्नुभएको छ जुन तरिकाले चाहिँ भिआइपीहरूको खोजी कार्यको लागि उहाँहरूले सक्रियता देखाउनु भएको हुन्थ्यो त्यो तरिकाको सक्रियता यो पटक यति धेरै मान्छे जुन सर्वसाधारण हराइराख्दाखेरि चाहिँ सरकारी पक्ष विभिन्न सुरक्षा निकाय र सम्पूर्ण जुन शक्ति प्रयोग गरिएको थियो त्यो किसिमको प्रयोग चाहिँ यो ठाउँमा नगरेको हामीले मजाले भन्न सक्छौँ। विनोद, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो खास गरेर सिमलताल छेवैबाट त्रिशुली नदीमा दुईवटा बस खसेपछि 50 जनाभन्दा बढी यात्रुहरू बेपत्ता भएका छन् र आज पनि विभिन्न प्रविधिहरू प्रयोग गरेर खोजी कार्य जारी रहेको छ। यद्यपि बसको कुनै अत्तोपत्तो रहेको छैन भने र एकजना ऋषि पल शाहको भने नारडी नदी गोलाघाटतर्फ सब फेला परेको छ। यो